विदेशबाट हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार. पछिल्लो समय राजनीति खिचातानी एकदमै चर्को रूपमा बढिरहेको छ र यो क्रममा डाक्टर बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री उहाँको अभिव्यक्ति अहिले निकै सामाजिक सञ्जालमा अहिले एक किसिमले भाइरल भएको छ. पोजिटिभ हिसाबले पनि नेगेटिभ हिसाबले पनि दुवै तरिकाले भाइरल बनाइएको छ. उहाँले भन्नुभएको छ कि बुढी गण्डकी परियोजनाबाट सम्पूर्ण शीर्ष नेताहरू केपी ओली प्रचण्ड र शेरबहादुर देउपाले मिलेर 9 अर्बको भ्रष्टाचार गर्यो भन्ने किसिमको अडियो उहाँले जुन बोलिसकेपछि यो निकै विवादित छ. यो विषयमा विशेष कुराकानी गर्न नेकपाको नेता पुण्य गौतमजी हुनुहुन्छ. स्वागत छ हजुरलाई. हजुर, धेरै धेरै धन्यवाद, नमस्कार. यो पछिल्लो समय डाक्टर बाबुराम भट्टराईले जुन केपी शर्मा ओली र शीर्ष नेताहरूमाथि तपाईँको आरोप लगाउनु भयो नि, हजुर, यो कतिको सत्य हो? तपाईँले के छ? यस्तो हो, राजनीति भनेको अनन्त सम्भावनाको खेल हो र राजनीतिमा हेरिएका हर मान्छेले आफूलाई पानीमाथिको ओभानो साबित गर्न न्वारनदेखिको बल लगाएका हुन्छन्. धेरै मानिसहरू राजनीतिक परीक्षा पास गर्न नसकिसकेपछि पढाइमा बोर्ड फर्स्ट भए होलान्, विभिन्न खालका अलङ्कार र विभूषण लिए होलान्, देश विदेशमा एकाडेमिक पोस्चर पनि इस्टाब्लिस गरे होलान्, तर राजनीतिक परीक्षामा ग्रेस मार्क लिन हम्मे हम्मे परेका मान्छेहरू यतिखेर राजनीतिक रूपमा मूल प्रभावमा रहेका शक्ति र ती नेतृत्व विरुद्ध विष्पवन गरिरहेका छन् र एक हिसाबले भन्दाखेरि हलाहल कालकुट विष ओकलिरहेका छन्, कुण्ठा प्रस्तुत गरिरहेका छन् र एउटा छिउदा शान्त गर्ने उतो कनाइको विधिमा लागेका छन्। त्यसकारणले यो विषयमा मैले यति मात्रै भन्नु छ कि साहिलजी, तपाईँ एउटा प्रबुद्ध मिडियाकर्मी हुनुहुन्छ, छेउमा हाम्रो साथी एचबिजी पनि हुनुहुन्छ, मैले तपाईँलाई साक्षी राखेर के कुरा भन्न चाहन्छु भने राजनीति भनेको 2 दिनको खेल होइन. आज तपाईँसँग एउटा गठबन्धन भयो, समीकरण भयो, तपाईँ नै ठिक, वाह क्या बात, ओहो धुरी चढाइदिने, अनि त्यसपछि भोलि तपाईँसँग मन मिलेन अनि फेर ढालिदिने, यो खालको जुन परिपाटी छ, जुन खालको एउटा घिनौना खेल छ, राजनीतिलाई यसले फोहोरी बनाइरहेको छ, राजनीतिमा डम्पिङ साइड हो कि क्या हो भन्ने खालको भ्रम पारेको छ, यो खालको खेलोमेलोबाट मुक्त हुनुपर्छ भन्ने मान्यता हामी राखिरहेका छौँ. र स्पष्ट रूपमा म तपाईँलाई आफ्नो के अडान व्यक्त गर्न चाहन्छु भने डाक्टर बाबुराम भट्टराईले अहिले जुन अभिव्यक्ति दिनुभएको छ त्यसले एउटा लज्जा बोध भएको छ हामीलाई कि उहाँले मानौँ त्यो सम्पूर्ण कारोबार भएको बेलामा खचाञ्जीको भूमिका, बैदारको भूमिका उहाँले नि गरेको, खन खन रकम लिनिदिने काम उहाँकै आँखा अगाडि भएको जस्तो प्रमाण पेश गर्न तयार छु, म प्रमाण बन्न तयार छु भन्ने किसिमको अभिव्यक्ति एउटा पूर्व प्रधानमन्त्रीले आधिकारिक रूपमा दिँदाखेरि तपाईँले लाग्दैन? तपाईँलाई कहीँ कतै आफ्नो नेताहरूमाथि पनि शङ्का लाग्दैन? होइन, एउटा कुरा के भने यदि कसैले पनि त्यस्तो मामिलामा आफ्नो संलग्नता जाहेर गरेका छन् भने हर कोही कसैलाई कारवाही हुनुपर्छ भन्ने मान्यता पुण्य गौतमले हिजो पनि राख्थ्यो, आज पनि राख्छ, भोलि पनि राख्छ. तर उहाँले अहिले आएर अरूतिर अन्त चैतमा जन्ता भने जस्तो, मामाको त भाँग्राको सुरुवाल, भान्जाको के हाल भने जस्तो एउटा दरिद्रतम राजनीतिक चेतना देखाएर जुन ढङ्गले वक्तव्यबाजी र विस्फोमन गर्नुभएको छ त्यसको पछाडि रोकेको कुनियत मकसद के हो? यतिखेर देश विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी शक्तिहरू लोकतान्त्रिक गणतन्त्र विरुद्ध बाप बैरी भएर फाँसीको फन्दा जस्तो भएर जाइ लागिरहेको बेला डाक्टर बाबुराम भट्टराईले लोकतान्त्रिक शक्तिका नेताहरूमाथि विष बमन गर्नुको भित्री रहस्य के होला? जबकि तपाईँलाई थाहा छ चिन 374 वर्ग किलोमिटर भूगोल समेटिएको, कालापानी रिपुले लिम्पियाधुरा समेटिएको महान नक्सा जब नेपालले जारी गर्यो तपाईँले देखिरहनु भएको छ नि, त्यसपछि केही मान्छेहरूले मानसिक सन्तुलनै गुमाए, अनेक ढङ्गले बर्बराट प्रस्तुत गरिरहेका छन्, मोदीलाई भन्दा ज्यादा टाउको दुखाइ, मोदीका चेला चपेटालाई किन भएको हामीलाई थाहा छैन र हामी यति कुरा भन्न चाहन्छौँ. ठिक छ डाक्टर बाबुराम भट्टराई, म यति कुरा भन्छु स्पष्ट रूपमा, डाक्टर बाबुराम भट्टराई वान्स अपन अ टाइम तपाईँलाई हामीले आदर्श नेता मानेको, म उहाँलाई भन्छु, पहिलो कुरो त परिपक्व राजनीतिक नेताले त्यस्तो प्रमाण छ तथ्य छ भने भाषणबाजी वक्तव्यबाजी गर्दैन, पत्रकार सम्मेलन गरेर अथवा सम्बन्धित सरकारवाला निकाय कहाँ गएर यस्तो यस्तो छ भनेर विथ एभिडेन्स त्यो कुरा प्रस्तुत गर्छ. राजनीतिक स्टन्टबाजी, भाषणबाजी गरेर अरूलाई असुरक्षित गराएर बार्गेनिङ चिप्स बनाउने लक्ष्य हो भने छुट्टै कुरो, उहाँले पटक पटक यस्तो गर्नुभएको छ. र अर्को कुरो, उहाँले बोल्नै नहुने शब्द के प्रयोग गर्नुभएको छ भने यी 8 कक्षा पढेका 8 कक्षा फेल भन्नुभएको छ. म छाती ठोकेर भन्छु, म पनि एमए इन फर्स्ट डिभिजन र एउटा पिएचडी लेभलको मान्छे हुँ, के हामीलाई तपाईँले त्यसरी अपमान गर्न मिल्छ? र म एउटा कुरा दाबी गर्छु, त
tapi justru board first mau bayi nolah, tapi mau puni pelajari mau kumjur manusia ini, aunus, tapi sih bauhdi kisahnya petisipada gubern, mereka puni 5000 kitab sajieku, kitab bayi ko library, mau sih puni sih tapi mandang umur mama dewi kansu tuh tera, yaudah kura benda sahansu, rajiti gubern manusia, rai, pelajari ko adarnya, yogyata, maupun negarnu sih loksewa ayak gudne wa, kuni jahir khane, bayidar khardar mukhya, sachip, adi tadi unie, yo cetera oida. र अर्को कुरा यहाँ अनुभव महत्त्वपूर्ण हो पढाई पनि केही हो अनुभव महत्त्वपूर्ण कुरा हो अर्को कुरा म तपाईलाई भन्न चाहन्छु प्रोफेसर हुने मन छ भने आर्किटेक्चरल इन्जिनियर हुने मन छ भने आफ्नो एक्सपर्टिजम प्रयोग गर्ने मन छ भने इन्जिनियरिङ सेक्टर तपाईले समावेको भए हुन्थ्यो र प्रश्न कुरा अब म टु दी पॉइंट आउन चाहन्छु जस्तो डाक्टर बालुराम भट्टराईले के दाबी गर्नु भएको छ भने हिसिला एमी माथि उहाँले बहुत गर्व गर्नु भएको छ वन्स अपन अ टाइम हामीले त्यो जोडीलाई रामसीताको जोडी जस्तै पवित्र आदर्श क्रान्तिकारी जोडी भनेर खूब प्रशंसा गरे भावुक भयो म पनि डाक्टर बाबुराम भट्टराईको पुरानो संगत पाएको मान्छे मलाई आज पनि सम्झना छ त्यो 51 सालको त्यो रौतहटको विशाल सभा जहाँ म जिरे खर्सानी जस्तो सानो थिएँ तर तीखो थिएँ मैले उद्घोषण गरेको सायद जनमोर्चा भनेर त्यतिखेर बुझिन्थ्यो तत्कालीन नेकपा माओवादीको एउटा भातृ संगठन जस्तो खुल्ला मोर्चा त्यसको सभा हुँदा डाक्टर बाबुराम भट्टराईको स्टार क्रेज कति थियो मान्छे उनीसँग हात मिलाउँदा पागल हुन्थे एकदम प्रशंसा गर्थे झुस्सा दाबी पालेको साजन सर्ट लगाएको चप्पल घिसारेको डाक्टर बाबुराम भट्टराई फ्याङ्गलो एउटा जीन्स प्यान्ट लगाएको भनेर त्यत्रो विद्वान मान्छेको कदर भएन भनेर मान्छे भावुक हुन्थे प्रकारान्तरले उहाँले जनयुद्धमा राम्रो चान्स पाउनु अब उहाँभन्दा सिनियोरिटीको हिसाबले बादलजी माथि हुनुहुन्थ्यो किरणजी माथि हुनुहुन्थ्यो भनाइको मतलब मोहन वैद्य बादल तैपनि चान्स र मौका उहाँले राम्रै पाउनुभयो अब अहिले श्रद्धेय अध्यक्ष कम्प्लिट प्रचण्ड पार्टी अध्यक्ष त्यसपछिको उत्तराधिकारी हुने सम्भावना हुँदाहुँदै कुन दक्षिणपन्थी साँपले डस्योको नि डाक्टर बाबुराम भट्टराई एउटा खुबी भएको क्षमता भएको प्रतिभाशाली पढैया असाधारण नेभर सेकेन्ड भनेर वीरदावली गाइएको हनुमान चालिसा जपिएको डाक्टर बाबुराम भट्टराई हेर्दा हेर्दै राष्ट्रवादी अडानबाट चिपिएर भारतीय विस्तारवादको सितार खाएर उनीहरूकै गीता गाउने कितामा पुग्नुभयो जातीय कुरा उछाल्नुभयो ऋषिकेश शाहको डाक्टर बाबुराम भट्टराईले त्यतिकै आरोप लगाएर उहाँले प्रमाण दिन तयार छु म प्रमाण बन्न तयार छु भनेर यत्रो मिडियाको अगाडि आएर भन्दाखेरि तपाईँलाई अझ पनि विश्वास लाग्दैन मानसिक सन्तुलनको परीक्षा गर्ने म कुनै डाक्टर होइन त्यो कुरा सम्बन्धित ठाउँका राँची वा पाटनकै डाक्टर देशमा कानुन छ कि छैन कानुनी राज्य छ कि छैन पॉइंट टु बी नोटेड ठ्याक्कै भनिदिनुहोस् कानुनी राज्य छ कि छैन कानुनी राज्य राज्य छ भने झुट बोलेपछि त्यसरी किन अफवा फैलायो भने कानुनी कारवाही त हुन्छ अब कुरा आयो बाबुराम भट्टराईजी तपाईँ माथि पनि त प्रश्न उठेका छन् तपाईँले पनि जवाफ दिनु जरुरी छ एक वर्ष अगाडि कान्तिपुरले सप्रमाण खोजी गरेको थियो माता तीर्थको 174 रोपनी जग्गा जो नेपाल ट्रस्टको जग्गा हो त्यो व्यक्तिको नाउँमा केही राजेन्द्र विक्रम बानिया लगायतका व्यक्तिहरूको नाममा नामसारी भएको छ कोहीको नाममा 4 पनि कोहीको नाममा 5 पनि त्यो जग्गा अहिलेको प्रचलित बजार भावमा 4 अर्ब बराबरको हो र सम्भवत मेरो बुझाइमा अब 10 वर्षपछि खरबौँको जग्गा हो तपाईँले नेपाल ट्रस्टको जग्गा तपाईँको पालामा व्यक्तिको नाममा पुगेको छ पुण्यजी सरकार अहिले नेकपाको छ नेकपाको सरकारले छानबिन गरेर कानुनी कटघरामा उभ्याउन त सक्छ नि किन चुप लागेको तपाईँले यसरी मिडियामा बोलिरहँदाखेरि किन चुप लागेको नेकपा सरकार भन्ने होइन सरकार भन्दा पनि यसको दायित्व भनेको अख्तियारको सम्पत्ति शुद्धि गर्नु नेकपाकै छ भन्छन् नेकपाको होइन त्यो बिल्कुल भ्रम तपाईँ नजानु डाक्टर बाबुराम भट्टराईले भन्नुभएको छ त अख्तियार सबै कानुनी निकायहरू नेकपा जस्तो हुँदैन त्यो संवैधानिक अङ्गको हामी कहिले पनि अपमान गर्नु हुँदैन कन्स्टिट्युसनल बडीलाई तपाईँले सम्मान गरेर बोल्नुपर्छ र उहाँले भन्दैमा उहाँले भनेको बडाले जे गर्यो हुन्छ त्यो सर्वसम्मत पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले भनिदिनु त्यस कारण त्यो कुरा सुरैयान सही ढुङ्गाको अक्षर भनेर हामी त्यता पक्किनु हुँदैन र अर्को कुरा के छ भने तपाईँ एउटा प्रबुद्ध पढु लेखेको सञ्चारकर्मी हुनुहुन्छ तपाईँले के बुझ्नु भएको छ भने जस्तो कि अब अहिलेको सन्दर्भमा अहिलेको समयमा डाक्टर बाबुराम भट्टराई एक हिसाबले किनाराकृत हुनुभयो मधेसवादी पार्टीमा पनि उहाँको विशेष भूमिका वा स्थान रहेन र एसियाकै भ्रष्ट महिला भनेर दुःखका साथ हामीले भन्नुपर्छ सप्रमाण अन्तर्राष्ट्रिय विदेशी म्यागजिन अन्तर्राष्ट्रिय मिडियाले छापेको छैन है त तपाईँले प्रमाणै देखाउनु पर्छ भने छैन टाइम्स अफ इन्डियाको स्टोरी तपाईँले हेर्नु भएको छ त्यो हामीले पनि हेरेका छौँ टाइम्स अफ इन्डियाको तपाईँले स्टोरी हेर्नु भएको छ त्यो हेरेको छु नि अनि म तपाईँलाई खुदै सेयर गर्नु भएको थियो
ए बाबा म तपाईलाई कटिङै कतिपय पत्रिकाको म्यागजिनको ल्याएर देखाइदिउँ अर्को चोटीको इन्टरभ्यूमा बाइ द वे आज म झोले भएर झोला बोकेको छैन अर्को चोटी झोले नै भएर झोला बोकेर तपाईका आउँला प्रतीकात्मक भाषामा मैले भने एउटा कुरा के छ भने त्यो बेलाको डाक्टर बालराम भट्टराई हिसिलाईमी हो त्यागी हो उहाँले दुःख गर्नुभयो इतिहास बस्नुभयो आज पनि बौद्धिक क्षमताको निम्ति डाक्टर बालराम भट्टराई एकदमै राम्रो हुनुहुन्छ बौद्धिकता भन्नाले एकेडेमिक बौद्धिकता भन्दा पनि पढैया व्यक्तित्व हो तर एउटा कुरा म तपाईलाई भन्न चाहन्छु डाक्टर बालराम भट्टराई तपाई यति चाँडै बेइमानी कसरी हुनुभयो शेरबहादुर देउवा प्रति पनि तपाईले बेइमानी हुन मिल्दैन किनभने तपाई डुब्न लागेको नाउ लिएर नदीमा हेलिनु भएको थियो त्यो उद्धार गर्ने अब डुब्न लागेको मान्छेलाई परालको त्यान्द्रो भने जस्तो सहारा दिने शेरबहादुर देउवाजी होइन नेपाली काङ्ग्रेसले समर्थन नगरेको भए नेकपाबाट त तपाईँ कुलेलाम ठोकिसक्नु भएको थियो कुन इन्द्रेका बाउचन्द्रले गोर्खामा तपाईँलाई चुनाव जिताउँथ्यो तपाईँ बेइमान हुनुभयो त्यहाँ नम्बर एक नम्बर दुई अर्को कुरा पनि म तपाईँलाई भन्न चाहन्छु तपाईँलाई तपाईँ जस्ता डाक्टर इन्जिनियर धेरै थिए यो देशमा तर कम्युनिस्ट पार्टी तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी र जनयुद्धको जोड बलले राप तापले तपाईँ यो देशको प्रधानमन्त्रीसम्म हुनुभयो कति बोर्ड फर्स्ट कहाँ छन् के छन् गरिमा राणा मेरो ब्याजको बोर्ड फर्स्ट उहाँले आजकल भन्नुहुन्छ अरे पुण्य गौतम मेरै ब्याजको हुनुहुँदो रहेछ भनेर गौरीका केसीको आमा भनेर उहाँ चिनिनु परेको छ गौरीकाको आमा भनेर त्यसकारण यस्ता बोर्ड फर्स्ट कति आए कति गए ठुलो कुरो भएन अहिले यदि डाक्टर बाबुराम भट्टराईले त्यो बिना प्रमाण बोलेको हो भने यो सडकमा बोल्नेहरू र डाक्टर बाबुराम भट्टराईमा के फरक हुन्छ ओ यही कुरा हो के मुम्बईको गल्लीमा हिरो हुन नसकेर साइड हिरोमा चित्त बुझाएका साइड हिरोबाट पनि बल्ल बल्ल हिरोको दिवङ्गत पिताको रोलमा फोटो टाँसिनी गरी खेल्न पाउँदा आफूलाई भाग्यमानी सम्झिने टपोरी टाइपका मान्छेको अभिव्यक्ति जस्तै भयो के डाक्टर बाबुराम भट्टराई जसको नाम बिना कुनै भनेर नेकपाको सरकारले प्रमाणित किन गर्न सकेन भन्ने अब कुरा के भने सरकारले जिम्मेवारीपूर्वक काम गर्छ होसियारीपूर्वक काम गर्छ धेरै चुरीफुरी गर्नुभयो भने नि तपाईँको माता तीर्थवाला फाइल पनि खोल्न सक्छ यो कुरा ख्याल गर्नु होला भनेर हामीले उहाँलाई के छ भने उहाँले जजललाई जे जे भन्नुभएको छ ती सबै नेताहरू इतिहासमा उहाँलाई गुण गरेका नेताहरू उहाँ त्यसरी कृतज्ञ हुन मिल्दैन सामान्य प्रधानमन्त्रीज्यूले पनि उहाँलाई नेकपा बन्ने बेलामा के भन्नुभएको थियो म तपाईँलाई आज भन्न चाहन्छु बाबुरामजी तपाईँ भावी नेताको रूपमा आउँदै हुनुहुन्छ लकिरको फकिर नहुनुहोस् तपाईँ एक ढङ्गले भन्ने हो भने आवारा गल्लीमा भड्किनु हुँदैन भनेर त्यतिखेर पुण्य गौतमले गलतलाई गलत भन्न पाउने कि नपाउने अरे बाबा पुण्य गौतमले कहिले गलतलाई सही भनेको छ कालो भनेको मैले भनेको छैन तपाईँले फजुल आरोप लगाइरहनु भएको छ मलाई उत्तेजित बनाएर अलिकति भ्युज बढी झरोस् भन्ने तपाईँको चाहना भयो म बुझ्दिनँ त्यो कुरा मेरो बिपी हाई छैन बिपीको मतलब बिपी गइरहेको होइन ब्लड प्रेसर त्यस कारण म भन्न चाहन्छु तपाईँलाई स्पष्ट रूपमा मैले निवेदन गर्न चाहन्छु डाक्टर बालराम भट्टराई तपाईँसँग प्रमाण छ भने प्रमाणसहित आउनु पर्थ्यो होइन भने हावामा नाङ्गो तरबार घुमाएर कोही पनि अलेक्जेन्डर दि ग्रेट हुँदैन यति कुरा ख्याल गर्नु एउटा ग्रिक सभ्यतामा एउटा भनाइ छ सबै बाटोहरू भोम पुग्छन् भन्दैमा बाबुराम भट्टराईले भनेका सबै कुराहरू सत्य साबित हुन्छन् भन्ने जरुरी छ र त्यस कारणले गर्दाखेरि किन त्यस्ता वायत कुरा गरेर हुन्छ तपाईँले मलाई जुनेलो पड्किए जस्तो चड्किए चट्याङ गर्जिए जस्तो वा जुनेलो चड्किए जस्तो चड्काउने उद्देश्य लिनुभएको छ भने छुट्टै कुरा हो म यति कुरा तपाईँलाई भन्न चाहन्छु कि प्रमाणसहित तथ्यसहित कोही आउँछ भने ठुलो कुरो होइन तर यो खालको हावादारी भ्रम सुन्नुहोस् हावादारी भ्रमपूर्ण कुरा गरेर समाजलाई भ्रमित पारेर आफूलाई पानीमाथिको ओभानो बनाउने कोसिस नगर्नुहोस् तपाईँ दुर्गन्धित रासमाथि हुनुहुन्छ सुँगुरको खोरमा पुग्नु भएको छ हिसिला यमीजीले मलाई गणेउला माग्नुभयो भनेर त्यतिखेर केशव स्थापितले भनेकै हुन् उहाँ कुन वर्गको कुन चरित्रको मान्छे हामीलाई थाहा छ भलै डाक्टर बाबुराम भट्टराईको विद्वत्ता होला आफ्नो ठाउँमा अहिलेसम्मको भ्रष्टाचारमा नडुबेको प्रधानमन्त्री अर्थात् त्यो लेभलको व्यक्ति भनेर डाक्टर बाबुराम भट्टराई त चिनिन्छ नि अनि घरभित्र को छ उहाँको अर्धाङ्गिनी को छ हिसिलायमी र अर्को कुरा मैले तपाईँलाई भने नि नीतिगत रूपमा 174 रोपनी जग्गा अरबौँ अरबको जग्गा माता तीर्थको नेपाल ट्रस्टको सरकारको जग्गा अहिले व्यक्तिको नाउँमा पुग्नु भने त्यो ठाडै भ्रष्टाचार हो कि होइन त्यस कारणले रक्षण चलाएर छिटा
त्यस कारण यो मित्र राष्ट्रको पनि बदनामी हो त्यस ढंगले घपलाबाजी भएको भन्ने कुरामा मलाई विश्वास छैन यदि 0.1% कसैले प्रमाणै लिएर आउँछ भने त हामी पनि विचार गरौँला हामी पनि विचार गर्ने कि विरोधमा उभिने पहिला प्रमाण दिनु पर्यो मलाई यसमा अहिले विश्वास छैन अहिले भन्ने गरिन्छ नि मन्त्री भन्दा तल्लो लेभलकोले करोडको डिल गर्छन् मन्त्री भन्दा माथिल्लो लेभलकोले चाहिँ खरब अरब त्योभन्दा माथिको मात्रै डिल गर्छ है मलाई थाहा छैन तपाईले सुन्नु भएको होला तपाईलाई थाहा होला तपाई भन्नुस् मलाई थाहा छैन किनभने म सिंहदरबार नटेकेको वर्षौं भयो त्यसो भए सरकारको सबै कुरा सुख्याउनमा पुण्य गौतम ए बाबा सबै लागेको छ सबै हात धोएको पनि छैन हात नधोएको पनि छैन सबै मान्छेहरू दुधले धोएका म भन्दिन तर अहिले यो सरकारले राष्ट्रवादी स्ट्यान्ड लिइसकेपछि नेकपाले एक ढंगले हो जनताको आशा अनुरूपका कामहरू गर्न सकेन होला मैले खोजेको प्रधानमन्त्री भनेको मैले खोजेको शासक भनेको त उरुग्वेको राष्ट्रपति जोसेफ मुजिका जस्तो जसले 100% तलब भत्ता गरिबलाई दान गर्छन् त्यस्तो खालको शासक खोजेको मैले खोजे जस्तो पाइन होला विकासका कामहरू अपेक्षित गतिमा जति बढ्नु पर्थ्यो त्यति अलिकति भएन होला विभिन्न कारणले कर्मचारी तन्त्रको कारणले न्यायालयको कारणले राजनीतिक अस्थिरताको कारणले कोरोनाको कहरको कारण अर्थतन्त्र डमाडोल भएको छ यस कारणले आशातीत कामहरू अब भोलि हुँदै गर्लान् त्यो छुट्टै कुरा हो तर अहिले जसरी सरकारले महान नक्सा जारी गरिसकेपछि नेकपाले नागरिकता विधेयकमा स्ट्यान्ड लिइसकेपछि देश बचाउने कुरा गरिसकेपछि अहिले यसलाई घेरघार गर्ने बदनाम गर्ने यो नेकपालाई खोइल्याउने तास्ने भुत्लाउने यो काम चलिरहेको छ अब ह्याप्पी दसैँ भन्दा भन्दै दसैँको शुभकामना दिँदा दिँदै म के भन्न चाहन्छु भने दसैँको मुखैमा आएर झुटको रक्षा नचलाउनुहोस् मास्तीमा फर्केर नथुक्नुहोस् मुखभरि छिटा पर्छ त्यस कारणले गर्दाखेरि आफू भलो त जगतै भलो पहिला आफूलाई शुद्धिकरण गर्नुहोस् अनि त्यसपछि ठुला कुरा गर्नुहोस् र म भन्छु भ्रष्टाचारीको गोठ पालेर अरूलाई भ्रष्टाचारी जमात हो भन्दै राष्ट्रघातीको एउटा मौजा सम्हालेर अरूलाई राष्ट्रघाती भन्दै हिँड्ने अधिकार कसैलाई पनि छैन डाक्टर बालराम भट्टराई तपाईँ पानीमाथिको ओभानु बनेर के फाइदा मामाको त भाँग्राको सुरुवाल भान्जाको के हाल भन्ने स्थिति देखा परिसक्यो हलुवा टाइट भइसक्यो आफ्नो म भन्न चाहन्छु राष्ट्रवादी समाजवादी हावा अब यति तेजले बहँदैछ कि धोती त उडाइसक्यो कन्दनी सम्हालेर राख्नुहोस् हस् धन्यवाद टोपी पनि उडाइसक्यो धोती भन्नाले फेरि मैले मधेसी समुदायलाई सम्मान गर्छु प्रतीकात्मक भाषामा भनी धन्यवाद हस्